नाम्ची कलेजको एसआरसी जुन अध्यक्ष जसको आजभन्दा 35 दिन अगाडि मृत्यु भयो नाम्चीमा, उहाँको मृत्यु सम्बन्धित जुन प्रकारको पुलिस प्रशासन र सरकार जुन प्रकारले चिन्तित भएर जुन प्रकारको तत्परताको साथमा आफ्नो सम्पूर्ण क्षमता र शक्ति लगाएर जुन प्रकारले इन्क्वायरी गरेर त्यसको रिपोर्ट जुन प्रकारले सार्वजनिक गर्नु पर्थ्यो, आज 35 दिन भयो तर यो छानबिन चाहिँ अहिले पनि गर्भभित्रै छ। पुलिस प्रशासनबाट यो काम चित्त बुझ्दो भएको छैन भन्ने जुन प्रकारको आज सिक्किमे जनतामा छ, त्यो कारणले गर्दा सिक्किम सरकारले फेरि एउटा एक वान मेन जुडिसियल इन्क्वायरी कमिसन गठन गरेको छ। यो कमिसन र कमिटी भन्ने चाहिँ सिक्किममा कति गठन गर्छ, अब विश्वास छ क्या त सिक्किमेलाई? कहिले लिम्बू तामाङ सिट आरक्षण कमिटी, कहिले 11 लेफ्ट आउट कमिटीको ट्राइबल स्ट्याटस कमिटी, कहिले इकोनोमिक रिभाइभल कमिटी, कहिले इनर लाइन परमिट हो के अरे अध्ययन के भन्छ होइन समिति स्टडी कमिटी, है अनेक किसिमको कमिटी यहाँ झन्झारो ट्राइबलको लागि त कतिवटा कमिटी हो। कुनै कमिटी कुनै कमिसनले आजसम्म कुनै रिजल्ट दिन सकेको छैन। हामी यसमा विश्वास गर्न हामीलाई गाह्रो छ। त्यसले गर्दाखेरि यो यसमा चाहिँ सिक्किम सरकार होम मिनिस्टर पनि उहीँ हो, इन्चार्ज पनि उहीँ हो होमको। त्यसले गर्दाखेरि होमको अन्डरमा पुलिस प्रशासनको सबै ब्रान्चेसहरू हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू नै सक्षम छ, राम्रोसँगले उहाँले चाहिँ हुकुम गर्नुभयो, डाइरेक्सन दिनुभयो र उहाँले चाहिँ तपाईँको है हुकुम गर्नुभयो भने चाहिँ पुलिस प्रशासनले एउटा निष्कर्षमा पुग्न सक्छ, चाहे त्यो हत्या होस् चाहे त्यो कुनै सामान्य मृत्यु होस्, त्यसको चाहिँ रिपोर्ट सार्वजनिक गर्न सक्छ। हामी रिपब्लिकन पार्टी अति शीघ्र यो यसको रिपोर्ट चाहिँ सार्वजनिक होस् र उहाँहरूको जुन चाहिँ इन्भेस्टिगेसन चाहिँ यो अन्तिम रूप उहाँले छिटो दिन सकोस् भन्नेमा हाम्रो चाहिँ एउटा आह्वान छ।